नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। हामी आजको कार्यक्रम सन्दर्भमा सरकारले गठन गरेको नीति अनुसन्धान प्रतिष्ठानसँग जोडिएर संवाद गर्दैछौँ। यो नीति अनुसन्धान प्रतिष्ठान विधेयक अहिले प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेको छ। यस्तो अवस्थामा यो प्रतिष्ठानले कसरी काम गरिरहेको छ त? यसै सन्दर्भसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ संवादका लागि नीति अनुसन्धान प्रतिष्ठानका विश्लेषक राजेन्द्र सेन्चुरीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते, धन्यवाद। यहाँको यो नीति अनुसन्धान प्रतिष्ठान जुन सरकारले ल्याएको छ, यसको विधेयक अहिले प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेको छ। हजुर, यो अवस्थामा यो प्रतिष्ठानले कसरी गति लिएको छ, यहीँबाट सुरु गरौँ। हजुर हुन्छ, एकदमै राम्रो क्वेसनबाटै सुरुवात हुने भयो। वास्तवमा यो म यसको फाउन्डेसनतिर जान चाहन्छु थोरै। यो चाहिँ नीति अनुसन्धान प्रतिष्ठान चाहिँ यो हाम्रो संविधानको धारा 51 अनुसार त्यसको मर्म र भावना अनुरूप नीति अनुसन्धान प्रतिष्ठान गठन आदेश, विकास समिति गठन आदेश 2075 द्वारा चाहिँ यो गठन गरिएको संस्था हो। हजुर, यो गभर्मेन्ट थिङ्क ट्याङ्क हो र यसले चाहिँ गभर्मेन्टलाई चाहिँ हजुरको यो आर्थिक, सामाजिक, राजनीतिक हैन लगायत भनौँ अझ कूटनीतिक, परराष्ट्र नीति, विकास पूर्वाधारका विविध विषयमा चाहिँ अनुसन्धान चाहिँ गरेर विश्लेषण गरेर सरकारलाई सुझावहरू, नीतिगत सुझावहरू के गर्यो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने विषयमा सुझाव दिन गठित संस्था हो। अहिले हामी चाहिँ फुल फ्लेजमै काम गरिरहेका छौँ, गठन आदेशै मार्फत पनि। हाम्रो हजुरले भन्नुभयो जस्तै गरेर विधेयक चाहिँ विचाराधीन छ प्रतिनिधि सभामा। यद्यपि हामी गठन आदेश अनुरूप नै अहिले हाम्रो चाहिँ टिम भर्खरै मात्रै 5 महिना जति अगाडि चाहिँ यो फुल फ्लेज चाहिँ टिम गठन भएर त्यस अनुसार नै हामी अगाडि बढिरहेका छौँ। हजुर, जस्तै यो त करिब 3 वर्ष भयो होइन? 3 वर्ष भयो। भनेपछि यो विचाराधीन अवस्थामा रहेको बेलामा यसले ऐन त बन्न पाएको छैन। यो समयमा यसलाई अगाडि बढाउँदाका कठिनाइहरू के महसुस गर्नुभएको छ? यो फाउन्डेसनल इयर्स हो हाम्रो सुरुको होइन, एकदमै भर्खरै मात्रै हामी बामे सर्दैछौँ। सुरुको तपाईँको 5 महिना अगाडि जति बेलासम्म चाहिँ हाम्रो यो पूर्ण एउटा टिम गठन पनि भइसकेको थिएन, त्यति बेलासम्म त यसमा आउने र जाने मात्रै क्रम चलिरहेको। एउटा ब्रान्ड नेम थियो PRI भन्ने अथवा पोलिसी रिसर्च इन्स्टिच्युट, नीति अनुसन्धान प्रतिष्ठान, त्यति मात्रै थियो, काम गर्न सकेको थिएन। तर जब हाम्रो चाहिँ यसमा 5 महिनादेखि चाहिँ भनौँ रिक्रुटमेन्ट भयो, अहिले हामी चाहिँ फुल फ्लेजमा चाहिँ फङ्सन गरिरहेका छौँ। हामीसँग 20 जना चाहिँ रिसर्चरहरू हुनुहुन्छ, 4 जना एनालिस्ट, 16 जना चाहिँ रिसर्चर हुनुहुन्छ। र त्यो चाहिँ यसको श्रेय चाहिँ हाम्रो अहिलेको जुन अध्यक्षजी हुनुहुन्छ, कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेती, उहाँ आउनु भए पछाडि चाहिँ संस्थामा भनौँ न यो चाहिँ किसिमको चाहिँ गर्न सक्नुभयो। त्योभन्दा अगाडि चाहिँ अब यसको चाहिँ संस्थागत त्यही कसरी चाहिँ त्यही संस्थालाई टिकाउने, बचाउने र यो चाहिँ खारेज हुनुबाट जोगाउने भन्ने मात्रै थियो भने अहिले चाहिँ फङ्सन गर्नै थालिसकेको छ। हजुर, भनेपछि संस्था टिकाउने सँगसँगै जस्तै विष्णुराज उप्रेती अहिले हुनुहुन्छ, हजुर, उहाँभन्दा अगाडि कतिजना कार्यकारी अध्यक्ष हुनुभयो? यसको 2 जना हुनुभयो उहाँभन्दा अगाडि। भनेपछि यो 3 वर्षको बिचमै 2 जना भइसक्नु भयो। 3 जना हुनुभयो 3 वर्षको बिचमा। हजुर हजुर, अहिले 1 जना हुनुहुन्छ वर्तमान, योभन्दा अगाडि 2 जना भइसक्नु भयो। यसरी यो छिटो यसरी कार्यकारी अध्यक्ष परिवर्तन हुँदा यसले त राम्रो सन्देश त नजाला नि त? यो अब हाम्रो देशको हजुरको एकदम राम्रो क्वेसन हो। हाम्रो देशको एउटा सिस्टमै भनौँ न यसरी नै बसालिएको छ होइन। यो चाहिँ एउटा पोलिटिकल नियुक्ति हुन्छ, त्यहाँ चाहिँ हाम्रो यो अध्यक्षज्यूको चाहिँ अरूको चाहिँ सबै रिक्रुटमेन्टै हुने हो, माफ गर्नु होला। अनि त्यो हुन्छ त्यस पछाडि अब तर यद्यपि उहाँहरूले चाहिँ त्यो उहाँको कार्यकाल चाहिँ 2-2.5 वर्षको कार्यकाल, 3 वर्ष जस्तोको कार्यकाल चाहिँ पुरा व्यतीत गर्न पाउनु भएको छैन। र त्यो फेरि एउटा कतिपय केसमा चाहिँ इच्छा अनिच्छाको पनि कुरा हुँदो रहेछ। कोही चाहिँ त्यहाँ अब काम गर्ने वातावरण त्यहाँ अलरेडी छैन भने पनि होइन म चाहिँ यो चाहिँ काम गर्ने वातावरण आफै मिलाउँछु, म बनाउँछु भनेर चाहिँ सङ्घर्ष गर्ने पनि हुनुहुँदो रहेछ। कोही चाहिँ होइन काम गर्ने वातावरणै भएन, म चाहिँ पाखा लाग्छु भन्ने पनि हुँदो रहेछ। त्यो एउटा इच्छाको कारणले गर्दाखेरि पनि त्यो चाहिँ संस्थामा को टिक्न सक्ने अथवा नटिक्ने भन्ने त्यो पनि देखियो सर। यसमा चाहिँ अघि मैले जसरी जोड्न खोजेँ त्यो पोलिटिकल कुरा भनेर त्यति मात्रै नभएर व्यक्तिगत इच्छा र सामर्थ्यको पनि भन्छु म चाहिँ, त्यो पनि जोडिन्छ होला सायद। भनेपछि यो नीति अनुसन्धान जुन परिषद प्रतिष्ठान छ, यसमा त के पनि देखियो भने जस्तै सरकारी नियुक्ति हुने भयो, यसमा
विज्ञहरूमा यसमा नियुक्त गरिन्छ हजुर। उहाँहरूलाई त काम गर्नुभन्दा पनि आफ्नो त्यो जागिर कसरी जोगाउने भन्ने पो पिर हुन्छ कि जस्तो देखियो त। यहाँलाई के लाग्छ? एउटा रिसर्चर हुनुहुन्छ। एकदम डेफिनेटली त्यस्तो होइन सर। फेरि मैले भनेको अघि एकजना मात्रै कार्यकारी प्रमुख मात्रै, कार्यकारी अध्यक्ष भन्छौँ हामी, उहाँ मात्रै चाहिँ सरकारले चाह्यो भनेदेखि निकाल्न सक्ने, राख्न सक्ने हो। अन्य चाहिँ फेरि हामी चाहिँ रिक्रुटमेन्ट प्रोसेसैबाट आएका छौँ सर सबै। अघि मैले भने हजुरलाई 20 जनाको जस्तो हाम्रो चाहिँ टिम भर्खरै मात्र आएको छ 5 महिना अगाडि। रिसर्चरहरू उहाँहरू चाहिँ देश विदेशबाट र यही देशमा पनि चाहिँ लामो समय विभिन्न विषयमा बसेर काम गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ। कोही चाहिँ हजुरको जापान, अमेरिका जस्तो देशमा बसेर अध्यापन गरिरहनुभएका प्रोफेसरहरू पनि आउनुभएको छ हामीसँग अहिले। भनेपछि हामी पनि, मै स्वयं पनि लगायत अन्य हाम्रा साथीहरू पनि यहाँ देशमा चाहिँ एउटा चाहिँ कुनै प्रतिष्ठित संस्थामा एउटा रहेर राम्रैसँग काम गरेका व्यक्तिहरू छौँ। त्यस कारणले गर्दाखेरि यो हामीलाई त्यो प्रेसर छैन र हामी फेरि जागिर खान आएको पनि होइन सर। जागिर चाहिँ हामीले आफ्नो क्षेत्रमा चाहिँ एकदम त्यो हाइटमै पुगेर खाइरहेकै व्यक्तिहरू छौँ र यहाँ चाहिँ एउटा राष्ट्रलाई नै कन्ट्रिब्युट गरौँ भन्ने हिसाबले हो। नत्र भने मैले अहिले हजुरलाई जोडी पनि हालेँ, अमेरिका जापान जस्तो देशमा बसेर प्राध्यापक भइसकेको मान्छे नेपालमा यो हाम्रो चाहिँ होइन गभर्मेन्टको स्किमभित्र बसेर काम गर्नलाई स्यालेरी वाइज पनि त्यति कम्फर्टेबल त छैन। तर के छ भने ठिक छ, देशलाई पनि कन्ट्रिब्युट गर्छु, आफ्नै देशमा बस्छु, जानेको चाहिँ आफ्नो ज्ञान यहीँ चाहिँ मैले चाहिँ ट्रान्सफर गर्ने हो भन्ने हिसाबले त्यसरी भएको कारणले हामीलाई त्यति पिर हुँदैन सर। भनेपछि नेपालमा यो प्रतिष्ठानको आवश्यकता कहाँनिर देखियो र यसको उद्देश्य, मुख्य उद्देश्य के हो? अलिकति यस बारेमा भनिदिनुहोस्। यसको उद्देश्य चाहिँ सर अघि मैले भनेको जस्तै गरेर त्यही हाम्रो संविधानको धारा 51मा छ त्यो कुरा। जस्तै आर्थिक मामिला, सामाजिक मामिला, विकास पूर्वाधारका कुरा, परराष्ट्र नीति, कूटनीतिक मामिला लगायतका विविध विषयहरूमा चाहिँ हामीले खोज अनुसन्धान गरेर एभिडेन्स बेस्ड होइन सर, तथ्यमा आधारित इम्प्लिमेन्टेबल खालको चाहिँ पोलिसी, र त्यो चाहिँ फेरि कस्तो पनि होस् भने त्यो चाहिँ हजुरको त्यसले इफेक्टिभ पनि हुन पर्यो होइन। त्यो खालको पोलिसी चाहिँ हुनसक्छ है, यो त यो गरियो भनेदेखि भन्ने हिसाबले हामीले पोलिसी सजेसन दिने हो, रेकमेन्डेसन दिने हो गभर्मेन्टलाई। त्यसको लागि हामी गठन भएको हो। र यो हजुरले भन्नुभएको जस्तो गरेर थिङ्क ट्याङ्कहरू डेफिनेटली गठन हुने चाहिँ विभिन्न चाहिँ यसको प्रारूपहरू हुँदो रहेछन्। जस्तै कोही देशमा हेर्ने हो भने युनिभर्सिटीहरूले पनि थिङ्क ट्याङ्क बनाएका हुन्छन्, अनि यो चाहिँ हजुरको फाउन्डेसन्सहरूले पनि बनाएको हुन्छ र सरकारले पनि बनाएको हुन्छ। र यो नीति अनुसन्धान प्रतिष्ठान चाहिँ सरकारले बनाएको थिङ्क ट्याङ्क हो र यसले चाहिँ सरकारकै मातहतमा रहेर हामी डाइरेक्ट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको चाहिँ अन्डरमा रहेर काम गर्छौँ। भनेपछि अब यो प्रतिष्ठानलाई हामीले अब कसरी एउटा सक्षम थिङ्क ट्याङ्क हामीले बनाउन सक्छौँ, यहाँलाई के लाग्छ? यसमा थिङ्क ट्याङ्क यो अलरेडी नै सर एक अहिलेको जुन संरचना छ त्यो चाहिँ त्यही दिशातर्फै अगाडि बढिरहेको मलाई महसुस हुन्छ र हामी सबैले त्यो महसुस गरेका छौँ। हाम्रो जुन टिम स्पिरिट छ अहिले, अघि मैले भने कस्ता किसिमका चाहिँ म्यान पावर हामीसँग हुनुहुन्छ उहाँ, र एउटा त्यो छ। र हामीसँग काम गर्नको लागि त्यस्तो विघ्न बाधा अहिले गठन आदेशैबाट भए पनि हामीलाई त्यस्तो केही पनि छैन, अथवा हाम्रो ऐन नआइसकेको भए पनि गाह्रो छैन। यतिवटा गाह्रो के छ भने थोरै चाहिँ हामीलाई बजेट कन्स्ट्रेन्ट छ। सरकारलाई हामीले जति बजेट चाहिँ हामीले यसको लागि चाहिँ चाहिन्छ भनेका थियौँ, हामीले चाहिँ एउटा 5 वर्ष रणनीतिक योजना पनि बनाएको छ पिआरआईले, 2020-2025 रणनीति योजना भनेर चाहिँ बनाइएको छ। त्यो अनुरूपको चाहिँ हाम्रो चाहिँ यो छ, 1 वर्षमा, पहिलो वर्षमा, दोस्रो वर्षमा हामी यो काम गर्न चाहन्छौँ भनेर हामीले जुन स्ट्राटेजी सेट गरेका छौँ त्यो स्ट्राटेजीलाई मिट गर्ने हिसाबले चाहिँ बजेट अलोकेसन भएको छैन। त्यो एउटा कन्स्ट्रेन्ट छ। नत्र भनेदेखि यो चाहिँ हजुरको फुल मैले भनौँ फङ्सन गर्नको लागि अथवा यो उत्कृष्ट थिङ्क ट्याङ्क बन्नको लागि हामीलाई अरू केहीले रोकेको छैन। र रोक्छ भन्छौँ भनेदेखि पिआरआईको मान्छेले त्यो चाहिँ हामीले एक्सक्युज हो सर। त्यो हामी चाहिँ त्यो एक्सक्युजबाट हामी बच्न सक्दैनौँ, किनभने हामी यो चाहिँ गभर्मेन्टको बढी भइसकेको कारणले गर्दाखेरि ट्याक्स पेयर्सको मनी हो, जनताको पैसा हो नि त हामीले काम गरिरहेको। त त्यहाँ बसेर तलब खाएर काम गरिसकेपछि त उत्तरदायी पनि हुनैपर्ने छ। त्यस कारणले गर्दाखेरि हामी त्यसबाट बच्न सक्दैनौँ र हामीले त्यस कारणले गर्दा हामीले फुल इफोर्ट लगाएर हामीले दिइरहेका पनि छौँ। अहिले हाम्रो कामहरू त्यति मिडियामा आइसकेका छैनन् किन नयाँ छ। धेरै मिडियाकर्मीहरूलाई पनि यो थाहा नहुनसक्छ पिआरआईको बारेमा, र हामी त्यसको लागि प्रयासरत पनि छौँ। मिडिया वर्कर्सहरूसँग हामीले भर्खरै मात्र यो एउटा कार्यक्रम गर्ने भएर एउटा हाम्रो पारित पनि भएको छ। यो बिस्तारै क्रमिक रूपमा बढ्दै पनि जान्छ र भोलिको दिनमा थाहा हुँदै पनि जाला हाम्रो कामको। नत्र भनेदेखि राम्रोसँग फङ्सन गरेको छ। मैले एउटा कुरा थोरै यसमा जोड्न चाहिहालेँ सर। नीति अनुसन्धान प्रतिष्ठानले रेकमेन्डेसन गरेका सुझावहरू चाहिँ हामीले हेर्दाखेरि बजेटमा कति आयो त भनेर हामीले भर्खरै मात्रै चाहिँ आएको बजेटमा भनौँ न गत वर्षको, त्यसमा हेर्दाखेरि चाहिँ
25% चाहिँ हाम्रो सुझावहरू चाहिँ इन्कर्पोरेट भएको पाइयो। हजुर। यसको मतलब हामी के हुन सक्छ भने जबकि यो देशमा राष्ट्रिय मानवाधिकार आयोगले समेत दिएको सिफारिसहरू 90% चाहिँ लागू हुँदैनन्, 10% मात्रै सरकारले पालना गर्छ भन्ने हाम्रो जुन तथ्यहरूले देखाएको छ, त्यस बिचमा पनि 25% चाहिँ नीति अनुसन्धान प्रतिष्ठानले गरेको सिफारिस सरकारले कार्यान्वयन गर्छ भनेदेखि हामी सफलताकै मार्गमा छौँ जस्तो मलाई लाग्छ। हजुर। जस्तै नीति अनुसन्धान प्रतिष्ठान जुन सरकारले गठन गर्यो, यसको उद्देश्य भनेको सायद एउटा आलोचनात्मक टिप्पणी सरकारलाई दियोस् भन्ने पनि होला सरकारको। तर राजनीतिक नियुक्ति हुँदा यहाँ त खालि जय जयकार गर्ने मात्रै भयो भन्ने त्यस्ता आलोचनाहरू पनि सुनिन्छ। टिप्पणी नगर्ने, ठिक छ राम्रो मात्रै भनिदिने, त्यसले गर्दाखेरि त्यो एउटा आलोचनाको पात्र पनि अलिकति बनेको छ यो प्रतिष्ठान भन्ने सुनिन्छ। यहाँलाई के लाग्छ, रिसर्चर हुनुहुन्छ? हजुर, त्यो हुनसक्छ, त्यस्तो बाहिर त्यस्तो किसिमका अफवाहहरू पनि होलान्। हजुर। तर मलाई त्यस्तो लाग्दैन, यो बिल्कुलै त्यस्तो छैन। हाम्रो किनभने हामी सबै इन्डिपेन्डेन्ट छौँ एज अ रिसर्चर, र रिसर्चको एउटा फेरि हजुरको इथिक्स, मोरालिटी, नर्म्स, भ्यालुज भनेको इम्पार्सियलिटी, इन्डिपेन्डेन्ट हुनु होइन, त्यो पनि छ। बायस नभइकन काम गर्नु र एभिडेन्स बेसको आधारमा हुने हो। हामी यहाँ चाहिँ गर्ने हजुरले भन्नुभएको जस्तो गरेर हो, गभर्मेन्टलाई हामीले चाहिँ एकदमै क्रिटिकल भएर हामीले फिडब्याकहरू दिन्छौँ होइन, क्रिटिकल एनालिसिस हुन्छ हाम्रो। त के को आधारमा हुन्छ भन्दाखेरि तथ्यको आधारमा हुन्छ सर। र त्यो तथ्यको आधारमा हुने हाम्रो पोलिसी फेरि इम्प्लिमेन्ट हुनसक्छ कि सक्दैन त भएर हामीले त्यो पनि हेर्छौँ। हिजोको दिनमा जति पनि पोलिसी बने सरी अहिलेसम्म झन्डै झन्डै हाम्रो अहिले हेर्ने हो भने 204वटा जस्तो पोलिसीहरू छन् हाम्रो देशमा। ती पोलिसीहरू कसरी बन्थे भन्दाखेरि भने एकदमै फास्ट ट्र्याकमा होइन, त्यो तुरुन्तै बनिहाल्ने हुन्थ्यो तर कार्यान्वयन नहुने हुन्थ्यो। एकदमै आदर्शवादी हुन्थ्यो, राम्रा राम्रा मिठा मिठा कुराहरू हुन्थे, तर एभिडेन्स हुन्थेन त्यसमा, एभिडेन्स इन्फर्मड हुन्थेन सर। एभिडेन्सको आधारमा त्यो बन्थेन र कार्यान्वयनमा जान सक्थेन। तर अहिले हामीले बनाएको पोलिसीमा हामीले यस्तो तालले बनाउँछौँ पोलिसी जहाँ चाहिँ हामीले स्टेक होल्डरको सबैको इन्गेजमेन्ट गराइन्छ सर। पहिला पटक पटक चरण चरणमा गराइन्छ, उहाँहरूलाई सुरुमा गराइन्छ। कुनै एउटा विषय निस्क्यो भनेदेखि सम्बन्धित विषयको विज्ञता भएका व्यक्तिहरूलाई ल्याएर छलफल गराइन्छ, संवाद गराइन्छ, त्यहाँ चाहिँ पोलिसी डायलग गराइन्छ, पब्लिक पोलिसी डायलग। त्यस पछाडि हजुरको हामीले चाहिँ फेरि त्यहाँबाट हाम्रो लेख्ने काम हुन्छ। लेखिसके पछाडि फेरि सम्बन्धित निकायमा चाहिँ यो ठिक छ कि छैन भनेर जाँच्नको लागि पठाइन्छ। त्यो हामीले त्यो एउटा चाहिँ कस्तो भने भ्यालिड गराउनु पर्यो होइन, त्यो भ्यालिड खालको गराउने वर्कसप गराइन्छ। अनि त्यो गराएर हामीले बल्ल चाहिँ यो गरेर रिगरस प्रोसेस छ सर यो हामीले ल्याउने पोलिसीहरू चाहिँ। त्यस कारणले गर्दा हामीले ल्याउने पोलिसी चाहिँ कतै बायस पो हुन्छ कि सरकारको चाहिँ जय जयकार गर्ने हुन्छ कि भन्ने कुरा चाहिँ एउटा मिथ्या मात्रै हो, त्यो भ्रम मात्रै हो। पिआरआईमा हुनुहुने म्यान पावरमा सरी त्यो चाहिँ त्यो एक्सपेक्ट गर्न चाहिँ मिल्दैन सर। किनभने हामी सबै अघि मैले भने हजुरलाई त्यो लेभलका यो नीति अनुसन्धान परिषदको अब कार्यक्षेत्र भनौँ न, यहाँहरूले कुन कुन क्षेत्रसँग सम्बन्धित रहेर रिसर्च गर्न पाउनुहुन्छ र अनि सरकारलाई त्यसको रिपोर्टिङ गर्नुहुन्छ, अथवा आलोचनात्मक टिप्पणी अथवा सकारात्मक टिप्पणी भनौँ न, डेफिनेटली भनेको कुन कुन क्षेत्रहरू यहाँको कार्यक्षेत्रभित्र रहन्छ त? हाम्रो सर 3वटा भनौँ प्रशासन छोडेर हाम्रो 2टा चाहिँ विभागहरू छ। एउटा सूचना तथा ज्ञान व्यवस्थापन विभाग जहाँ म छु, अर्को छ हजुरको रिसर्च डिपार्टमेन्ट छ। रिसर्च डिपार्टमेन्टमा हाम्रो 5वटा सेन्टरहरू छन्। 5वटा सेन्टरमा हाम्रो चाहिँ आर्थिक तथा पूर्वाधार विकास, हजुरको सङ्घीय मामिला तथा सुशासन र सङ्घीय मामिला सुशासन र सामाजिक सेवा प्रवाह, अनि अर्को चाहिँ कानुनी राजनीतिक र सामाजिक मामिला, अनि अर्को छ हजुरको परराष्ट्र नीति राष्ट्रिय हित, त्यो क्लस्टर त्यो सेन्टर छ एउटा। र अन्तिममा भनेको विज्ञान प्रविधि र यो स्रोत प्राकृतिक स्रोत। यो 5वटा चाहिँ हाम्रो सेन्टरहरू छन्। यो 5वटा सेन्टरबाट हामीले देशमा चाहिँ जुनसुकै विषयको सवाल उठे पनि यही 5वटा सेन्टरभित्र रहेर चाहिँ हामीले चाहिँ त्यहाँ रिसर्चरहरू हुनुहुन्छ। कहिलेकाहीँ हाम्रो चाहिँ विषयगत विज्ञताले भ्याएन भनेदेखि हामी बाहिरी पनि जोसँग विज्ञता छ देशका चाहिँ होइन प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ अथवा चाहिँ त्यो विषयमा चाहिँ विज्ञहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले चाहिँ परामर्शदाताको रूपमा पनि ल्याएर काम गराउँछौँ। त्यसरी चाहिँ हामी यो 5वटा क्षेत्रमा चाहिँ रहेर काम गर्छौँ। 5वटा क्षेत्र भनेपछि समग्र देशको सबै क्षेत्र पर्छ, यसमा नअट्ने भने केही पनि छैन। र अर्को कुरा मैले सरलाई जोड्न चाहेँ, हामीसँग अहिले 570 जना हाम्रो रोस्टरमा हुनुहुन्छ, विज्ञ सूचीमा हुनुहुन्छ, र 570 जना नै एउटा आफ्नो क्षेत्रमा विज्ञहरू हुनुहुन्छ। र कुनै विषयमा हामीलाई चाहिँ त्यस्तो खालको चाहिँ गहिरो खोज अनुसन्धान जुन पिआरआईको एक्सपर्टिजले भ्याएन भनेदेखि हामीसँग अलरेडी मैले अघि हजुरलाई भने जस्तो गरेर 20 जना त हामीसँग त्यो म्यान पावर हुनुहुन्छ,
तर त्योभन्दा अलिकति फरक अथवा हामीलाई अझै नलेज थप चाहियो भनेदेखि चाहिँ हामी फेरि पब्लिकमा गइहाल्छौँ अथवा त्यो मासमा गइहाल्छौँ। 570 जनाको हाम्रो विज्ञहरूको रोस्टरमा जान्छौँ, पब्लिक पोलिसी डायलग गर्छौँ, उहाँहरूलाई झिकाउँछौँ अनि त्यसबाट चाहिँ हामीले पोलिसी इन्फर्म्ड सजेसन्सहरू सरकारलाई दिने काम गर्छौँ। हजुर, अब अहिलेको यो वर्तमान परिस्थितिमा जस्तै अहिले त विश्वभरि नै कोरोना भाइरस यो महामारी छ, सबै क्षेत्र प्रभावित भएको छ। अब हाम्रो देशमा पनि अब शिक्षा क्षेत्र भनौँ अथवा पर्यटन क्षेत्र भनौँ अथवा मिडिया क्षेत्रै पनि भनौँ होइन, सबै प्रभावित भएको छ। यो बेलामा यहाँहरूले अनुसन्धान गरेर नेपालमा भएका मिडियाकै कुरा गरौँ, कस्तो अवस्था छ, कुन कुन मिडिया हाउसको कस्तो अवस्था छ, सरकारलाई त्यो रिपोर्टिङ गरिदिनु भयो भने त सरकारको अलिकति ध्यान जान्थ्यो नि त। कुनै मिडियालाई सपोर्ट गर्नुपर्ने छ कि अथवा कुनै मिडिया राम्रो छ कि भनेको यसमा यहाँहरूले केही ध्यान दिनुभएको छैन अहिले? पक्कै पनि हजुरको एकदमै यो प्राइम क्वेसन हो। हामीले अहिले यो चाहिँ कोभिडको इम्प्याक्ट कस्तो परेको छ भनेर त्रिवीसँग चाहिँ त्रिवीको मानवशास्त्र विभागसँग समन्वय गरेर त्यहाँ हामीले चाहिँ अध्ययन गरिरहेका छौँ एउटा। अनि अर्को चाहिँ यसको इकोनोमिक इम्प्याक्टहरू के छ हाम्रो अर्थशास्त्र विभागसँग त्रिवीकै त्रिभुवन विश्वविद्यालयकै त्यहाँ पनि हामीले चाहिँ अध्ययन गरिरहेका छौँ उहाँहरूसँग मिलेर। र हामीले अर्को भनेको हजुरले भन्नुभएको जस्तो गरेर मिडिया सम्बन्धी के कस्तो छ भन्ने विषयमा मिडिया शिक्षा क्षेत्रमा कस्तो यसको प्रभावहरू परेको छ कोभिड-19को र अन्य सेक्टरमा बिजनेस सेक्टरमा कस्तो प्रभाव परेको छ भन्ने हरेक सेक्टर वाइज हामीले चाहिँ केलाउनको लागि अहिले भर्खरै हामीले केही देशहरूको 8-10वटा देशहरूको चाहिँ अध्ययन गरेर हामीले एउटा स्टडी पनि निकाल्दैछौँ। छिट्टै नै आउँदैछ हाम्रो यो पिआरआईको चाहिँ पिआरआई डे भनेर असोज 10 गते हामी धुमधाम साथ मनाउँदैछौँ। त्यो किनभने त्यो दिन चाहिँ हामीले एउटा रणनीति पनि फेरि तयार हुन्छ अर्को वर्षको लागि यसरी गर्ने भन्ने एउटा स्पिरिट पनि हुन्छ, टिम स्पिरिट, त्यसको लागि गर्दैछौँ। त्यो बेलासम्ममा हामीले चाहिँ त्यो पब्लिकेसन हजुरहरूको हातसम्म पार्न सकिन्छ कि भन्ने छ। त्यो भयो भनेदेखि एउटा राम्रो गतिलो 200 जस्तो पेजको चाहिँ विभिन्न देशको केसेसहरू हेरेर म स्वयं आफैले पनि अस्ट्रियाको हेरेको छु एकजना साथी र म मिलेर। त्यस्तो गरेर कहिले जापानको, कहिले अमेरिकाको, कहिले चाहिँ दक्षिण एसियाको कुनै अरू देशहरू जस्तै इन्डिया, बङ्गलादेश, कहिले पाकिस्तान गरेर हामीले चाहिँ त्यहाँ टिमले सबैले ल यसमा लागौँ है भनेर एकचोटि चाहिँ आफ्नो विषयगत विज्ञता जेमा भए पनि अहिले यो कोरोनातिर जाउँ भनेर यसरी त्यसरी गरिएको छ सर। अनि मिडियाको पनि निश्चय नै त्यसमा आउँछ सर। भनेपछि यहाँ प्रतिष्ठान छ त्यो सँगसँगै जस्तै राष्ट्रिय योजना आयोग पनि छ। राष्ट्रिय योजना आयोगले 2012 सालदेखि नै आफ्नो एउटा आवधिक योजनाहरू विकास निर्माणका कामहरू उसले अगाडि ल्याइराखेको छ र अझै पनि आलोचनाबाट बाहिर रहन सकेको छैन, आलोचनाको पात्र बनिराखेको छ भने अब तपाईँहरू त भर्खर आउनु भएको छ, राष्ट्रिय योजना आयोगसँग कम्पिटिसन गर्न आउनु भएको हो कि अथवा यहाँहरूको क्षेत्राधिकार अलिकति पृथक फरक हुँदाखेरि कसरी अब्बल बन्न सकिन्छ त भन्ने लागेको छ? एकदमै हामीलाई आइरहने प्रश्न हो सर यो। तपाईँहरू कम्पिटिटर हो कि राष्ट्रिय योजना आयोगको, अथवा तपाईँहरू चाहिँ यसको चाहिँ कम्प्लिमेन्ट गर्न आउनुभएको हो कि अथवा चाहिँ प्यारलल किसिमको अर्गनाइजेसन हो के हो तपाईँहरूको भन्ने खालको क्वेसनहरू आइरहेको हुन्छ। वास्तवमै भन्ने हो भने राष्ट्रिय योजना आयोगको म्यान्डेट र हाम्रो झन्डै झन्डै उस्तै देखिए पनि अलिकति फरक छ। हामीले चाहिँ नीतिगत सुझावहरू दिने कुरा हुन्छ सरकारलाई, योजना आयोगले चाहिँ त्यही सुझावको आधारमा चाहिँ उसले योजनाहरू बनाउने कुरा हुन्छ। त्यस कारणले गर्दा हामी कम्पिटिटर होइनौँ। कतिपय केसमा हामी अध्ययन अनुसन्धानहरू पनि फेरि मिलेर गरिरहेका हुन्छौँ उहाँहरूसँग मिसिएर होइन। कतिपय केसमा कन्फ्लिक्टिङ देखिन सक्छ हाम्रो चाहिँ कार्यक्षेत्रहरू चाहिँ, तर त्यस्तो छैन। र योजना आयोग हजुरले भन्नुभएको जस्तो गरेर हो हामीले त्यहाँ धेरै कतिपय हकमा राजनीतिहरू पनि धेरै घुसेको भेट्छौँ होइन। काम जुन हिसाबले विवादित छ योजना आयोग, हामीले जुन हिसाबको त्यही भारतकै भनौँ न त्यो आयोग र यहाँको कम्पेयर गर्ने हो भने पनि बिल्कुलै फरक छ होइन। त्यस्तो छ भने हामी त्यो बिचमा चाहिँ एकदमै आएका छौँ, सानो संस्था हो भर्खरै मात्रै हामी आएका छौँ र हामी त्यो हजुरले भन्नुभएको जस्तो गरी अब्बल बन्नको लागि डेफिनेटली हामीले हुनुपर्ने भनेको कुनै पनि कतै पनि झुकाव नराखिकन हामीले अघि मैले भने जस्तो गरेर इभिडेन्सका आधारमा तथ्यका आधारमा हामीले चाहिँ एनालिसिस गरेर चाहिँ दिने हो सर नीतिगत सुझावहरू। त्यो भइयो भनेर हामी यो राजनीतिक खिचातानीबाट अथवा राजनीतिक इन्क्लिनेसनबाट त्यो ढल्काइबाट चाहिँ बचियो भनेदेखि मलाई लाग्छ पिआरआई अब्बल यसै हुँदै जानेछ। भनेपछि यो मुलुकको जुन एउटा सन्तुलित विकास छ त्यसमा यो प्रतिष्ठान कतिको प्रभावकारी हुन सकेको जस्तो लाग्छ? एकदमै त्यो भन्नुहुन्छ। अब अहिले नै छोरे यति छिटै यो डिसिजन गरिहाल्नको लागि चाहिँ इट्स टु अर्ली होइन। अब अहिले नै यो हामी किनभने भर्खरै नयाँ बामे चढ्दैछौँ, 5-6 महिना भयो हाम्रो रिसर्चहरू अझै पनि अब बल्ल बल्ल निस्किँदैछ। किनभने यो 5-6 महिना 1 वर्ष 2 वर्ष त अब लाग्छ। फेरि के रहेछ भने विदेशमा चाहिँ नीति बनाउँदाखेरि 8-10 वर्ष लगाउने, त्यस्तो लामो समय लगाउने, त बनाएपछि कार्यान्वयन भएरै छाड्ने हुँदो रहेछ। हाम्रो कन्टेक्समा के छ भने नीति बनाउनु पऱ्यो भनेदेखि अब कोही फर्मर ब्युरोक्राट छोडेर लगाइदिने अथवा कोही चाहिँ
भनौँ न कोही कन्सल्टेन्टलाई लगाइदिने गरिन्थ्यो पहिला, त्यो गरिन्थ्यो। अब उहाँहरूले जे लेख्नुहुन्छ त्यसकै आधारमा चाहिँ ल नीति हो पास भन्ने खालको त्यो कल्चर रहेछ। त्यति छिटो पनि आउने र कार्यान्वयन नहुने, अघि मैले सुरुमा हजुरलाई भनेको थिएँ आदर्शवादी नीतिहरू हेर्दाखेरि एकदम आइडियल एकदमै राम्रो वाह भने जस्तो छ, तर त्यो कार्यान्वयनमा जिरो छ, त्यस्तो खालको चाहिँ रहेछ भने अब हामीले अहिले चाहिँ बनाएका नीतिहरू त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि इम्प्लिमेन्टेबलै हुन्छ, इम्प्लिमेन्ट गर्न नसक्ने कुरा हामी गर्दैनौँ होइन। त्यो कुन बडीले इम्प्लिमेन्ट गर्ने कसरी गर्ने र यसको चाहिँ अरूसँग कोसँग चाहिँ ताल्लुक राख्छ यसले भन्ने कुरा हामीले चाहिँ त्यो प्रष्ट रूपमा किटाने गरेर दिइसके पछाडि इम्प्लिमेन्ट गर्न सहिलो हुन्छ। इम्प्लिमेन्ट भइ नै सके पछाडि त हजुरको हामीले गरेको कामहरूको अघि मैले भने जस्तो गरेर 25% यसपालिको बजेटमा देखियो भनेदेखि अर्को वर्ष हुनसक्छ हाम्रो सुझावहरू 50% समाहित होला। त्यो भनेको हाम्रो सफलता हो र हामी त्यो सही मार्गमा छौँ जस्तो मलाई लाग्छ। भनेपछि अहिलेको यो सङ्घीय संरचनामा यो नीति अनुसन्धान प्रतिष्ठानलाई अब कसरी जोड्न सकिन्छ, मलाई के लाग्छ? हाम्रो म्यान्डेट चाहिँ अहिले ठ्याक्कै यो फेडरल लेभलमै सङ्घीय लेभलमै छ, हाम्रो प्रादेशिक लेभल र लोकल लेभलमा चाहिँ छैन यति बेला अहिले हाम्रो म्यान्डेट कार्यक्षेत्र चाहिँ। तर हामीले चाहिँ गर्ने स्टडीहरूले चाहिँ डेफिनेटली त्यो तल्लो तहको पनि, त्यो दुइटै प्रदेश तहको पनि र स्थानीय स्तरको पनि चाहिँ त्यो उहाँहरूको पनि इस्युजहरूलाई हामीले चाहिँ केलाउने काम त गरेका हुन्छौँ, तर हामी त्यहीँ प्रेजेन्ट भएर गरेका छैनौँ। र सङ्घीय मामिला हामीसँग छ जुन एउटा चाहिँ सेन्टर हाम्रो सङ्घीय मामिला सुशासन तथा सामाजिक सेवा प्रवाह, त्यो सेन्टरको काम भनेकै त्यही अहिलेको चाहिँ यो फेडरलिजमलाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने, कसरी यसलाई सक्सेसफुल बनाउने भन्ने नै छ। त्यस कारणले गर्दा त्यहाँबाट त्यो अध्ययनहरू भइ नै रहेको छ सर। जस्तै अहिले सरकारले जति पनि नीतिहरू बनाएको छ, जस्तै कृषि नीति होला, वाणिज्य नीति छ, अथवा अहिले यो कोरोना भाइरस महामारीको समयमा अहिले पनि अब यसलाई अलिकति न्यूनीकरण गर्नको लागि नीतिहरू बनाएको छ होइन। यसमा कस्तो के देख्नु भएको छ, यसलाई केही सुझाव दिनुभएको छ कि दिनु भएको छैन? एकदमै हजुरले जुन दुईवटा नाम लिनुभयो त्यही दुईवटा नाममा भर्खरै मात्रै हामीले सुझाव दिएका छौँ। जस्तै यो वाणिज्य तथा आपूर्ति मन्त्रालय छ नि, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, उहाँ मन्त्रालयले हामीलाई चाहिँ हामी चाहिँ मन्त्रालयको सिफारिसमा मन्त्रालय सजेसन अथवा चाहिँ रिक्वेस्ट गरेको खण्डमा हामीले नीति बनाउने हो, त्यो पनि गर्छौँ। मैले अघि हजुरलाई भने हाम्रो चाहिँ जति पनि नीतिहरू बन्छन् 70% चाहिँ गभर्मेन्टको बडीहरूले चाहिँ हामीलाई बनाइदिनुहोस् भनेको नीतिमा काम गर्छौँ भने 30% चाहिँ हाम्रो इन्टरनल हामी आफैले चाहिँ इस्यु आइडेन्टिफाई गरेर काम गर्ने 30% छ। अनि यस्तै गरेर अघि मैले भने जस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले हामीलाई चाहिँ राष्ट्रिय आपूर्ति नीति बनाइदिनु भनेर चाहिँ अथवा उहाँहरूले ड्राफ्ट गर्नुभएको रहेछ, त्यसलाई चाहिँ एकचोटि त्यसको रिभिजिट जस्तो अथवा त्यसलाई चाहिँ हामीले हेर्ने समीक्षा गर्ने त्यो गर्नको लागि हामीलाई उहाँले पठाउनु भयो। हामीले चाहिँ विभिन्न यसको सरकारवालाहरूसँग चाहिँ झन्डै 60वटा सरकारवाला सङ्घ संस्थाहरूसँग चाहिँ संवाद गऱ्यौँ, पब्लिक पोलिसी डायलग गरायौँ। त्यो गर्दाखेरि अनि हाम्रो आफ्नो एक्सपर्ट्सहरू त्यसमा लाग्नुभयो, बाहिरी एक्सपर्ट्सहरूलाई पनि ल्याइयो। त्यो गर्दा यस्तो पाइयो कि तालमेल नहुँदो रहेछ नेपालको नीतिमा। त्यही एउटै नीतिमा पनि राष्ट्रिय आपूर्ति नीतिमा हजुरको यतापट्टि कृषि नीतिमा हुनुपर्ने कुरा पनि छ त्यसमा, अथवा अर्को नीतिमा हुनुपर्ने अर्को नीतिमा 6-7वटा नीतिमा हुनुपर्ने कुराहरू एउटा नीतिमा चाहिँ भइरहेको छ, अस्पष्ट छ। त्यो हामीले क्लियरिफाई गर्ने कोसिस गरेका छौँ र हामी त्यसरी दिन्छौँ। हजुरले भन्नुभएको जस्तो कृषि नीति पनि एकदमै महत्त्वपूर्ण नीति हो। कृषि क्षेत्रमा हामीले चाहिँ एउटा कायापलट ल्याउनु पर्ने छ। त्यसमा भर्खरै मात्रै पिआरआईले चाहिँ कृषि नीति बनाएर सरकारलाई चाहिँ दिने काम भएको छ। र कृषिमै फेरि अर्को एउटा फरेन डिरेक्ट इन्भेस्टमेन्ट भन्छौँ नि सर हामी, एफडिआई, त्यो कसरी चाहिँ ल्याउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा पनि हामीले चाहिँ एउटा स्टडी गरेर हाम्रो प्रतिवेदन पनि सार्वजनिक भइ नै सकेको छ। त्यस कारणले गर्दा हामीले सरकारलाई विभिन्न यस्तो चाहिँ कृषि भनौँ अथवा चाहिँ आपूर्ति भनौँ अथवा अन्य अस्ति युवा तथा खेलकुद मन्त्रालयको चाहिँ रिक्वेस्टमा हामीले चाहिँ भोलिन्टियर पोलिसी बनायौँ। देशमा भोलिन्टियर पोलिसी थिएन होइन, यस्तो चाहिँ अनि हामी सहकार्य गर्छौँ सर सरकारका बडीहरूसँग। जस्तै हामी अघि कम्पिटिटर होइन भन्ने कुरामा मैले हजुरलाई फेरि पुनः भन्न चाहेँ, योजना आयोगसँग पनि हामीले चाहिँ मिसिएर जस्तै राष्ट्रिय अनुसन्धान नीति, हाम्रोमा अनुसन्धान कसरी गाइड गर्ने, रिसर्चलाई कसरी केले गाइड गर्छ, कस्तो हुनुपर्छ हाम्रो प्याराडाइम रिसर्चको चाहिँ के यसको एटिक्वेट्स हुनुपर्छ, यो हामीमा स्पष्ट धारणा रहेन छ। त्यही भएर आयोगले यो बनाउँदै थियो, त्यसमा हामी पनि इन्भल्भ भएर टियु पनि इन्भल्भ भएर यसको चाहिँ छलफलहरू गर्ने कामहरू गरेका छौँ। यसरी हामीले चाहिँ यो वा त्यो ढङ्गबाट हामीले इनपुट गर्ने भनेको दिने भनेको सरकारलाई नै हो र प्रत्यक्ष रूपमा लाभान्वित हुने भनेको हामीबाट एउटा हुनुभयो भनेदेखि हामीले गरेका पोलिसी इम्प्लिमेन्ट गर्नुभयो भनेदेखि चाहिँ मन्त्रालयहरू नै हुन्छ। हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद हजुरलाई नै। आदरणीय दर्शकवृन्द, हामी
कार्यक्रम सन्दर्भमा थियौँ र आज हामीले कार्यक्रम सन्दर्भमा सरकारले गठन गरेको नीति अनुसन्धान प्रतिष्ठानसँग जोडिएर संवाद गऱ्यौँ। आजको कार्यक्रम यति नै। हामी अर्को श्रृङ्खलामा थप प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम सन्दर्भबाट बिदा चाहन्छु। नमस्कार।